बडो हामी कहाँ जान्ला साथी अब where are we heading? So today we are gonna get Osmo Pocket 3 unboxing अहिले एकछिनमा हेर्नु होला गाइस है ल गाइस अब हामी एनएसतिर जाँदैछौँ गाइस अब हामी जाँदैछौँ काठमाडौँ सहर हाम्रो ललितपुरको बोर्डर होइन साथी ललितपुरको बोर्डर आइपुग्यो ललितपुरको बोर्डर अब हामी यहाँबाट खोला कटेर यो हाम्रो चिल्ड्रेन पार्क अनि त्यहाँबाट हामी जान्छौँ युएन पार्क गाइस अब हामी खोलातिर पुग्न लागिसक्यौँ अलिकति नचाउनु पऱ्यो नि होइन के हो त हो ल भन्ने हो फास्टै हो नि ल ट्राफिक सर्कल उठिरहनु भएको छ माथि हामी कहाँबाट खोलाको बाटो जानुपर्छ गाइस यहाँ खतरा गाडीहरू हुन्छ मोडिफाई काठमाडौँले सुक्यो खैको होला साथै खैको होला यहाँ चाहिँ यत्रो ठुल्ठुलो बिल्डिङ क्या Okay, now we are going right again. Yeah guys, modified Mazda. त्यस्तो होइन भनेकै उताबाट गइदियो गाइस दामी छ यस गाडी हाम्रो नि आउँछ छिटै हाम्रो अन्डरग्राउन्ड fucking crazy aha ट्राफिक सर टोपी नलाइकन बस्छन् भाइ ओ सरकारी बाइक यार सरकारी बाइक के हो दाइ तपाईँ के हो सरकारी जागिर गर्नुहुन्छ हो कि कसैको बाइक चलाइरहनु भएको हो हेलमेटको क्लिप पनि लाएको छैन त्यो क्रस फायर रहेछ हो त्यहाँ अब गाइस यहाँबाट अब त भित्सिने हो त्यहाँबाट सिधै हो आफै थाहा हुन्छ बाटो राइट होइन यहाँबाट होइन ओके गाइस अब हामी जाँदैछौँ चितली सडक
कि गाई यसरी ओभरटेक चाहिँ नगर्नु होला म यही भन्न चाहन्छु कहाँनिर छैन लाग्यो हामी कहाँ जानुपर्ने रे दिल्ली बजार के छ वरिपरि भन्दै जाउँ त अरू उयो हो क्या अगाडि त देखाउन पाएन ठिकै छ केही बिग्रेन अहिलेसम्म दामी आउँदैन चाहिँ कताबाट हो यो कोलोनी अनलाइन शपिङ डेस्टिनेसन यहाँहरू समात्यो होला उतै माथि IMS ग्रुप यहाँ गाइस स्ट्रिक्ट छ बालेनले फाइनली आइएमएस ग्रुप अतो गरेर राख्छ निस्कियो भने त हामी आज हामी के गर्न आएको हामी यहाँ प्लिज भनिदिनु होला एडेन्जी why have we come here Hello guys, finally unboxing आउँछ राहुलकोमा पुगेपछि अब भिडियो हेर्नु होला राहुलको क्याफेसम्म साथी एङ्गल मिलिरहेछ क्यामेराको भारी भयो यार मोटो एङ्गल मिलिरहेछ एङ्गल माथि हेर जस्तो लाग्यो अलिकति माथि चाहिन्छ क्या माथि होइन यो भने ट्याक्क टाइट हुन्छ कि होइन अब चाहिँ ठिक चाहिन्छ के भयो दाइलाई रक्सी खाएर त होइन होला स्क्रिन प्रोटेक्टरहरू राख्नु भएको थियो भनेर जाउँ त हेर बाहिर ल गाइस अब हामी जाँदैछौँ राहुलकोमा जिंगल बेल ल गाइस बालिनले त यो भइहाल्यो समाते खाँदैछ अझै अब 2-3टा मात्रै बाँकी छ भन्थ्यो अस्ति त बालिनले क्या नगरपालिका यताबाट जानुपर्ने हामी ओके गाइस अब हामी जाँदैछौँ दिल्ली बजार ओस्मो पकेट 3 लियो क्रिएटर मोड है ना क्रिएटर मोड ओस्मो पकेट 3 क्रिएटर मोड गाइस यो बाटो चाहिँ थाहा होला तपाईहरुलाई अफकोर्स यहाँबाट के भयो पहिला के थियो अहिले ठ्याक्क इन्फर्मेटिक्स कन्सल्टेन्सीबाट अपोजिट यहाँ गल्ली छिरो अनि हेर्ने मान्छेहरू यताउता हेर्दैनन् त्यस्तो हो यहाँबाट बायाँ यो के फाजा घर छ बागलुङ फाजा घर
हजुर पार्किङ छैन अलिकति गाइज हामी राहुलको पसल आइसक्यौँ यही हो राहुल यो बाटो आउँदा नि हुन्छ यो बाटो जाँदा नि हुन्छ Hey Sadi, oh what's up? Meet you. No guys, hey yeah. Hey Sadi. शादी कहाँ मुझे गाया यार राम कस्तो मुजी सुजी भने यहाँ भ्लग गर्दैछु ल मलाई के थाहा ल गाइस क्रिएटर मोड अनबक्सिङ आज यहाँ राहुलकोमा ल गिफ्ट तँलाई थ्याङ्क यू गिभअवेमा है गिभअवे यस्तो गिभअवे हुन्छ सब्स्क्राइब गर्नु पर्यो क्या सब्स्क्राइब गरिदिनु होला यस्तो गिभअवेहरू आइरहेको छ बसी हाम्रो बसी फर्स्ट सब्स्क्राइबर बसी बसी 1 लाख ओके गाइस अनबक्सिङ अनबक्सिङ लकी कस्टमर है कहाँबाट रहेछ म्याक फेरि गाइस ल फर्स्ट लुक है के आउँछ यसमा ब्याग स्याग आउँदो रहेछ त्यो गाइस स्क्यान गरे क्या हो कागज सागज दिले जस्तो धेरै ए स्टिकर त्यो मलाई होला हेल्मेटमा त लुकै हाल्नुपर्छ गाइस स्टिकर चाहिँ ओस्मो पकेट सिरियल यो त घुम्छ नि हैन चार गाइस यो चाहिँ के रहेछ यो चाहिँ उ रहेछ यो चाहिँ तलको होला स्ट्यान्ड हैन गाइस यो चाहिँ यो होला के भन्छ त्यसलाई कभर कभर राख्नको लागि गाइस यो चाहिँ यसमा छ मेन माल सामान यसमा छ गाइस 1 लाखको मात्र 1 लाखको माल है गाइस यसमा अब निस्क्यो म्या ल गाइस मेन सामान चाहिँ यहाँ रहेछ है हाम्रो 1 लाख 1 लाख वाला सामान हो यो हामी यो गर्नुपर्ने रहेछ इलेक्सनमा हेरौँला गाइस यसलाई चाहिँ सबै अनबक्सिङ कम भयो ल गाइस माइक सेक्सी रहेछ है डिजाइनको के हो माइकको एडप्टर माइकै हो यो गाइस दिस इज माइक सानो है खुन्डे ब्याट्री पोर्टेबल यस्तो गर्न साथ अन हुने रे क्या यस्तो गरेर चाहिँ अफ हुने रे क्या नाइस फर्स्ट गेम जितिहाल्यो रुल्स बुझाइदियो त रुल्स चाहिँ अब यो +2 भयो हैन +2 भयो अब कलर हुन्छ 4वटा येलो कलर ब्लू कलर ग्रीन कलर रेड कलर हुन्छ +2 भयो +2 खाली भने चाहिँ 2टा तान्नु पर्यो हैन +4 भने चाहिँ जोकर हो अब यो +4 फाल्यो भने चाहिँ अर्को अपोनेन्टले चाहिँ 4वटा टिप्नु पर्यो अनि दिस इज कलर चुज हो and this is reverse and this is +2 ल खेलौँ यो चाहिँ कलर चुजिङ हो यो पनि वाइल्ड कार्ड हो अनि यो चाहिँ रिभर्स भयो दिस इज ब्लक यति हो ओके गाइस अब हामी खेल्छौँ है ओके गाइस सो अब हामी राहुलकोबाट निस्किसक्यौँ सो वेयर वी गोइङ भ्लग चाहिँ अब छिट्टै आउनु छ छिट्टै एकदम छिटो आउनु छ गाइस आउँछ है क्याप्टन
छ साथीले आज ओस्मो किनेछ अब आज हामी टेस्टिङको लागि पनि जान्छौँ गाइस आज मैले ट्युसन बङ्क गरिसकेँ टेस्टिङको लागि जानलाई ल हामी के खोलाबाट जाने हो छैन चार्जर मैले हालिदिएँ भित्र मेन नै क्यामेरा र चार्जर त हो नि झन्डी हो अन्डी मन्डी झन्डी किन आँटेकी छु गाडी मैले चुटे फुट्यो मैले हेर्दै फुट्यो छ त्यो त के को साइलेन्ट हो साथी बल्ल हुँदै टाइमिङ आउट कस्तो पऱ्यो यार खोला हेर रोक्यो हाम्रो आइरहेको गाई ट्राफिकले ए अस्ति त्यो मान्छेलाई विचारवाला त्यो अस्ति पशुपतिबाट फर्किँदा के त पशुपतिबाट फर्किँदा कन्टेन्ट हेरेर सुन्दा ट्याउसी ट्याक्सी यार भन्न मारेको थियो गाडी ट्याक्सीले है ट्याक्सी हो अहिले पोखरामा लाउँदाखेरि एउटा गाडी झन्डै हाल्नु गाडी होइन लागेन म त दामी लाग्छ यार स्काई ब्लू के छ मिल्छ हामी न त त्यसो भए स्यालेरी आउँछ नि है त स्यालेरी त यार यो पालि त आफै के मात्र भयो नि मेरो त 2-3 महिनाको स्यालेरी त ऱ्याक हुन्छ अब